मूल उद्देश्य पनि हो र यस्तो प्रतिवाद भएकोमा सबैले कोअपरेट गर्नु छ सबैले साथ दिनु पर्छ किनभने यो घटना आज जुन चाहिँ परिरहेको छ र त्यस्तो दुःखद घटनालाई हामीले सबैले साथ दिनु पर्छ सबैले उहाँलाई मनोबल बढाउनु पर्छ अनि उहाँले एउटा जस्टिस पाउस भनेर हामीले एउटा यसको घोर विरोध पनि हामीले गरेको हुनुपर्छ जबसम्म हामीले यो नानीले न्याय पाउँदैन तबसम्म उसको आत्माले पनि शान्ति पाउँदैन र यही मनोकामना राख्दै हामीले यो नानीको आत्माले शान्ति पाउन् अनि नानीका घरमा आमा बाउहरूलाई यो परेको मर्मान्तलाई उहाँले सहन गर्ने एउटा शक्ति प्रदान गरौँ भनी हामी उहाँको आमालाई कस्तो भइरहेको होला त्यो विश्लेषण गर्यो भने त्यो हामी विश्लेषण पनि गर्न सक्दैनौँ हामी यदि भन्न चाहन्छौँ जसले यो हत्या गरेको छ जो आज पुलिस कस्टडीमा छ उसले कठोरभन्दा कठोर सजाय पाउनै पर्छ सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी यहाँ गराइन्छ ब्युटिसियन कोर्स बेसिकदेखि एडभान्ससम्मको मेकअप क्लासेस हेडु नेल एक्सटेन्सन अनि नेल आर्ट मेनिक्योर पेडिक्योर डिटेन फेसियल र प्र्याक्टिकल क्लास सँगै विभिन्न प्रकारका आई लुक फेस बेस ब्राइडल नन ब्राइडल र एचडी मेकअप प्लेसमेन्ट सँगै ब्युटिसियन र डिप्लोमा कोर्स गर्नका लागि सधैँ सम्झिनुहोस् एकमात्र भरपर्दो सुजाता मेकअप स्टुडियो एन्ड अकाडेमी दार्जिलिङ मोड नजिक सिलिगुडी सम्पर्क गर्नुहोस् 9475822401 8509499813